नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अति कम विकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन कतार जाने। फागुन 19 गते सम्मेलनमा सहभागी हुन दोहा प्रस्थान गर्ने। 4 दिनको भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड फागुन 22 गते स्वदेश फर्कने। भावी राष्ट्रपति सर्वसम्मत रूपमा चयन गर्ने प्रयास भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको दाबी। शहीद परिवारको बलिदानलाई खेर जान नदिने प्रतिबद्धता व्यक्त गर्दै कुरा थोरै गरेर नागरिकको सेवामा बढी काम गर्न संसद एवं माओवादी सचिव हितराज पाण्डेको आग्रह। जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता। सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको जानकारी दिँदै शान्ति प्रक्रियाका बाँकी काम छिट्टै सम्पन्न गरिने। देश जनता र सहयोद्धालाई धोका दिएका प्रचण्डले यसपटक आफूलाई पनि धोका दिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रचण्डले ढाँट्न र छक्याउन अप्ठ्यारो नमान्ने गरेको पनि टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाललाई बिरालोको संज्ञा दिँदै ठूलो कचौरामा दूध र भात दिएपछि बिरालो छिमेकीकोमा जानु ठूलो कुरा नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। प्रचण्डले 32 भएर पनि लोभ गरेको र जे पनि गरेको आरोप। जनता समाजवादी पार्टीका प्रतिनिधि सभाका सांसद शहनाज रहमानको निधनप्रति राष्ट्रिय सभाद्वारा शोक प्रस्ताव पारित। अर्को बैठक फागुन 15 गते सोमबार अपराह्न 12 बजेर 31 मिनेटमा बस्ने गरी बोलाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि 11 बजे बस्ने गरी बोलायो केन्द्रीय समिति बैठकमा राष्ट्रपतिको चुनावमा कुन उम्मेद्वारलाई समर्थन गर्ने तथा फेरिएको राजनीति समीकरण र चितवन 2 को उपनिर्वाचनबारे छलफल गर्ने एजेन्डा। अहिले बनेको गठबन्धनबाट गुणात्मक परिवर्तनको अपेक्षा गर्न नसकिने एकीकृत समाजवादी नेता झलनाथ खनालको भनाई। वामपन्थीहरू एक ठाउँमा आएको अवस्थामा मात्र परिवर्तन हुने भन्दै तत्काल कुनै पार्टीसँग एकता नहुने प्रश्नोक्ति। राप्रपाले तत्काल प्रादेशिक सरकार नछाड्ने। पार्टी नेतृत्वसँगको छलफलपछि मात्रै सरकारबारे निर्णय गर्ने राप्रपा प्रादेशिक संसदीय दलका नेता तथा उद्योग कृषि तथा सहकारी मन्त्री भक्ति सिटौलाको भनाई। राष्ट्रपति निर्वाचन अघि केन्द्रमा कांग्रेससहित 8 दलको गठबन्धन बनेपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह विश्वासको मत पाउनेमा ढुक्क देखिए। संविधान अनुसार शाहले नियुक्तिको 30 दिनभित्र अर्थात् 26 फागुनभित्र विश्वासको मत लिइसक्नुपर्ने। परराष्ट्र मन्त्री विमला राई पौड्याल संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको बैठकमा भाग लिन जेनेभा जाने भनिएको भ्रमण प्रधानमन्त्रीले रोके। जेनेभापछि कतारमा अति कम विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुने मन्त्रीको कार्यक्रम प्रचण्डको मौखिक आदेशपछि रोकियो। बालेनले 20-25 दिनदेखि सरकारसँग 4-5 कुरामा सहकार्य गर्न खोजिरहेको तर सरकारले कुनै चासो नदेखाएको बालेनको सचिवालयका सदस्य कुमार व्यञ्जनकारको भनाई। मेयर जस्तो मान्छेले आफूलाई सुरक्षा चाहियो भन्दा नदिएपछि आक्रोशमा स्ट्याटस लेखिएको जिकिर। विकास निर्माणका कामको अनुगमनमा गएका मध्यपुर थिमी नगरपालिकाका उपमेयर विजय कृष्ण श्रेष्ठमाथि हातपात गर्नेको खोजी कार्य जारी। घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कडा कारबाही गर्न नगरपालिका र माओवादी केन्द्र नगर कमिटिको माग। महाकाली नदीमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गर्यो कानून विपरीत विपद प्रतिकार्य र खोज उद्धार अभ्यासको नाममा र्याफ्टिङ। जानकारी र समन्वय बिना र्याफ्टिङ गरेको भन्दै जानकारी दिन र सीमा क्षेत्रमा अबदेखि यस्तो नगर्न भन्दै दार्चुला प्रशासनद्वारा पत्राचार। सर्लाहीको हरिवनस्थित चतुर्भुजेश्वर जनता बहुमुखी क्याम्पसले स्ववियु निर्वाचन स्थगित गर्ने निर्णय गरेपछि विद्यार्थीहरू आन्दोलित। चैत 5 मई स्ववियु निर्वाचन गराउनुपर्ने भन्दै क्याम्पस प्रमुखको कार्यकक्ष र प्रशासनमा तालाबन्दी। पूर्व पश्चिम राजमार्गमा टायर बाली प्रदर्शन। विभिन्न माग राखेर अनिश्चितकालीन विद्यालय बन्दसम्मको आन्दोलन गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको चेतावनी। विद्यालय कर्मचारीको सेवा सुविधा वृद्धि लगायत विभिन्न माग राखेर आन्दोलन गरेपछि मागप्रति सरकार उदासीन रहेको आरोप। फागुन 11 गते यता देशभर हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान चल्दै। विगतका वर्षमा स्वास्थ्यकर्मी र स्वयंसेविकाले खुवाउँदै आएको हात्तीपाइले विरुद्धको औषधि सेवन अभियानमा यसपटक भने जनप्रतिनिधि पनि सहभागी। दाङ बाँके र कपिलवस्तुमा फागुन 11 गते खुवाउन लागि हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान फागुन मसान्तसम्म चल्ने। यो वर्ष यी 3 जिल्लामा गरी 19.5 लाख बढीलाई औषधि खुवाइँदै। बाल यौन दुर्व्यवहारको अभियोगमा 2.5 वर्षको कैद सजाय भोगिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले दियो सफाई। अदालतको फैसलासँगै पल 1 वर्षपछि भोलि जेल मुक्त हुने। बैतडीमा वनभोज गएका दशरथ चन्द नगरपालिका 10 का 25 वर्षीय जीवन बुढाल शनिबार राति मृत अवस्थामा भेटिए। नदीको 2 किनार भएर बग्ने बीचको बगरमा बुढालको शव फेला। शंकास्पद 12 जनामाथि अनुसन्धान सुरु। कपिलवस्तुको शिवराज नगरपालिकामा 16 किलो चरेसहित मेघराज घरती पक्राउ। घरती मगरको घरमा खानतलासी गर्दा घरभित्र लुकाई छिपाई राखेको चरेस जस्तो देखिने हल्का कालो गिलो पदार्थ फेला पारेको प्रहरीको भनाई।
किशोरीहरूलाई बन्धक बनाएको आरोपमा एक चिनिया नागरिक पक्राउ। 5 जना किशोरीलाई विभिन्न प्रलोभन देखाएर विभिन्न जिल्लाबाट काठमाडौँ ल्याई बन्धक बनाएको आरोप। 2 जनालाई यौन दुर्व्यवहार गरेको आशंका। सवारी लाइसेन्सका लागि लिइने प्रयोगात्मक परीक्षामा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै पास हुनेको संख्या 10 देखि 20% बढ्यो। लिखित परीक्षा पास गरेका सेवाग्राहीले एक पटक प्रयोगात्मक परीक्षा पास नहुँदा पुनः 2 पटक मौका पाउने। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं केन्द्रीय महाधिवेशनको अन्तिम चुनावी परिणाम सार्वजनिक। सर्वसम्मत रूपमा अध्यक्षमा रिता थापा मगर, पशुपति शर्मा वरिष्ठ उपाध्यक्ष, रामजी खाँड प्रथम उपाध्यक्ष, राधिका हमाल महिला उपाध्यक्षमा निर्वाचित। काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा मेघगर्जन चट्याङ सहित सामान्य वर्षा। काठमाडौँमा 4 महिनापछि पानी पर्यो। पश्चिमी वायुको प्रभावका कारण आज देशैभरिका पहाडी क्षेत्रमा मौसम बदली। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिबिलिटी कम हुँदा भारतको नयाँ दिल्लीबाट आएको विस्तारा एयर र इन्डिगो एयरको जहाज दिल्ली फर्काइयो। कतार एयरवेज, नेपाल एयरवेज सहित अन्य धेरै जहाजहरूलाई केही बेर नेपाली आकाशमै होल्ड गराइयो। गोर्खा नगरपालिका 3 मा बाटो नभएको ठाउँमा पुल बनाएर भ्रष्टाचार गरेको आरोपमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वरचन्द्र मरहट्टा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 5,45,52,000 रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारको आरोप। 80,000 लिटर डिजेलमा मिसावटको आशंकामा नेपाल आयल निगमले थाल्यो छानबिन। भारतको सिलिगुडीबाट आएको 4वटा ट्याङ्करको डिजेलमा घनत्व कम भएको प्रारम्भिक अनुसन्धानबाट देखिएपछि अनुसन्धान जारी। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको विमलनगरदेखि घाँसे कुवा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। फागुन 18 गतेदेखि 27 गतेसम्म राति 12 बजेदेखि बिहानको 4 बजेसम्म बन्द हुने। अत्यावश्यक र जरुरी परेको अवस्थामा बाहेक राहदानी विभागबाट पासपोर्ट वितरण नगर्न अध्ययन टोलीको सुझाव। नियमित प्रक्रियाबाट पासपोर्ट लिन खोज्नेहरूका लागि सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयमै फारम भर्ने व्यवस्था गर्न सुझाव। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा आवश्यक पहल सुरु। समस्याग्रस्त सहकारीका 1000 भन्दा बढी श्रेष्ठता माग गरी अनुसन्धान हुँदै 100 भन्दा बढी चल अचल सम्पत्ति रोका। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको भूमि व्यवस्था मन्त्री राजेन्द्र कुमार राईको भनाई। सबै खराब नभए पनि केही सहकारीका कारण यो क्षेत्र बदनाम भएको दावी। हल्लाको पछाडि लाग्दा सहकारीमाथिको विश्वास गुम्दै गएको धारणा। आगामी 3 आर्थिक वर्षभित्र 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहित सरकारद्वारा मध्यमकालीन खर्च संरचना तयार। भुक्तानी सन्तुलन आउने आर्थिक वर्ष 10 अर्ब रुपैयाँ र त्यसपछिका 2 आर्थिक वर्षमा क्रमशः 20 अर्ब र 25 अर्ब रुपैयाँसम्म घाटा रहने अनुमान। निर्माण क्षेत्रमा आएको मन्दीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमै आर्थिक वृद्धि दर नराम्रोसँग प्रभावित। नेपाललाई 0.8% को मात्र आर्थिक वृद्धि दर प्राप्त। अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा ओगटेको कृषिदेखि निर्माण उत्पादन क्षेत्रसम्ममा आएको मन्दी मुख्य कारण। शेयर बजारमा तीव्र उतार चढावका बीच एकल अङ्कको सामान्य वृद्धि भएर बन्द। नेप्से 4.55 अङ्क अर्थात् 0.22% वृद्धि भएर 2027.19 अङ्कमा बन्द हुँदा 2 अर्ब 52 करोड 50 लाख 72 हजारको कारोबार। छापावाल सुनको भाव आज तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 1,02,000 रुपैयाँ कायम। चाँदी पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1260 रुपैयाँमा कारोबार। क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितका सदस्यले विधान विपरीत काम गरेको दावी गर्दै 7 केन्द्रीयद्वारा राखेपमा निवेदन दर्ता। क्यानले कार्यवाहक सचिव नियुक्ति गर्दा विधान उल्लङ्घन गरेको तथा भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्दा ऐन विपरीत काम गरेको दावी। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी 2वटा निवेदनको सुनवाई भोलि पनि हुने। बहस नसकिएपछि आजको सुनवाई हेर्दैमा राखियो। केपी ओली कप फुटबलको पहिलो सेमिफाइनल खेल वर्षा तथा मेघगर्जनका कारण रोकियो। त्रिभुवन आर्मी क्लब र साधोबाट युथ बीचको पहिलो सेमिफाइनल खेलको दोस्रो हाफ भोलि सोमबार बिहान 11 बजे खेलाउने। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुने। समूह सी मा नेपालसँगै भियतनाम र अफगानिस्तान। छनौटको पहिलो चरणका खेलहरू आगामी अप्रिल 3 देखि 11 तारिकसम्म हुने। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले शीर्ष 3 मा पर्दै सोझै विश्वकप छनौट खेल्न अब बाँकी 8 मध्ये 7 खेल जित्नुपर्ने। नेपालले 1 दिवसीय मान्यता जोगाउन 8 मध्ये 5 खेल जित्नुपर्ने। जापान र अफगानिस्तानपछि पपुवा न्यू गिनीमा पनि शक्तिशाली भूकम्प मापन। 12 घण्टाभन्दा कम समयभित्रै यी 3 देशहरूमा भूकम्पको तीव्र झट्काले विश्वभरका भूवैज्ञानिकहरू चिन्तित। सुनामीको खतराको संकेत। बेलायतमा पनि 6.2 रेक्टर स्केलको भूकम्प गयो। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको समूह G20 का अर्थमन्त्रीहरूको बैठक बिना निष्कर्ष सकियो। रुस विरुद्ध निन्दाको प्रस्ताव पारित गर्न खोजिएपछि चीनको प्रस्तावमा आपत्ति। बैठक घोषणा पत्र नै जारी नगरी टुङ्गियो।
रुसले पाइपलाइन मार्फत तेल आपूर्ति रोकेको पोल्यान्डको दाबी। उक्त कदमले आफ्ना उपभोक्तालाई तेल आपूर्तिमा कुनै असर नपार्ने उल्लेख। अब सबै पेट्रोलियम पदार्थको आपूर्ति समुद्री मार्गबाट हुने। युक्रेनमा शान्ति पुनर्बहालीको माग गर्दै फ्रान्स र जर्मनीमा प्रदर्शनमा दुवै देशका सांसददेखि सर्वसाधारण सहभागी। प्रदर्शनकै क्रममा जर्मनीको बर्लिनमा 13,000 मानिस उपस्थित। शान्ति वार्ता गर्न दुवै देशलाई आह्वान। राष्ट्रपति रनिल विक्रमासिंघेको प्रशासनले मतदानका लागि आर्थिक सहयोग गर्न अस्वीकार गरेपछि श्रीलङ्काको निर्वाचन आयोगद्वारा स्थानीय तहको चुनाव अनिश्चितकालका लागि स्थगित। आवश्यक 10 अर्ब रुपैयाँ सहयोग गर्न अस्वीकार गरेकाले मतदान नहुने। अमेरिकाको पश्चिमी राज्य नोभाडामा चिकित्सक र बिरामी बोकेको एउटा विमान दुर्घटना हुँदा 5 जनाको मृत्यु। प्रतिकूल मौसमका कारण विमान दुर्घटना भएको अनुमान। नाइजेरियामा 24 वर्षपछि शनिबार भएको राष्ट्रपतीय चुनावको मतगणना सुरु। अन्तिम परिणाम आउन 1 महिनासम्म लाग्न सक्ने अनुमान। चुनावमा भएका छिटफुट हिंसाका घटनाले मतगणनालाई थप प्रभावित बनाउन सक्ने। आफ्ना मन्त्री र सल्लाहकारलाई तलब र अन्य सुविधा नलिन आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको अपिल। यसबाट देशको खजानामा वार्षिक 200 अर्ब बचत हुने। नेताहरूलाई विलासी कार वा बिजनेस क्लासको हवाई यात्रा नगर्न आग्रह। र एल साल्भाडोरमा राष्ट्रपति नायब बुकेलको अपराध विरुद्धको लडाईँ कार्यक्रम अन्तर्गत हजारौंलाई पक्राउ गरी जेल चलान गरियो। देशमा गुण्डागर्दी र अपराध व्यापक भएपछि गत वर्ष सङ्कटकाल घोषणा गरेर अपराध विरुद्धको लडाईँ सुरु गरिएकोमा हजारौं शङ्कास्पद व्यक्तिहरू पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्स अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।